इज दिस द बेस्ट ट्राइपड द्याट मनी क्यान बाई? मैले यो ट्राइपड युज गर्न थालेको अलमोस्ट 2 महिना हुन लागिसक्यो। यो ट्राइपड लिनुको मेन रिजन टु युज इट एज अ सेकेन्डरी ट्राइपड, फोन लाइट माउन्ट गर्न। रिसेन्टली म रुकुम गएको थिएँ र मसँग दुईटा ट्राइपड थियो, एउटा यो र अर्को यो। ट्रिप सकेर घर फर्केपछि फुटेज एडिट गर्दा मैले एउटा कुरो नोटिस गरेँ, मैले लिएको मोस्ट अफ द सर्ट यही ट्राइपडबाट लिएको थियो। हजुरले स्क्रिनमा देख्नु भएको सबै सर्ट्सहरू मैले सबै यसबाट लिएको हो। रिजन्स, यो ब्यागमा इजिली फिट हुन्छ, सेटअप गर्न नि लिटरली फ्यु सेकेन्ड्स लाग्छ र यसले स्पेस पनि कम लिन्छ। फोन, लाइट, गोप्रो र क्यामेरा, यस तपाईले सही सुन्नुभयो, यसमा क्यामेरा पनि माउन्ट गर्न मिल्छ। स्पेसल्ली बिगिनर क्रिएटरहरूको लागि यो अति नै युजफुल हुन्छ। यसमा आउने यो रिमोटबाट तपाईँले आफ्नो भिडियो टाढा बसेर रेकर्ड गर्न सक्नुहुन्छ र यो मोबाइल होल्डरमा तपाईँले आफ्नो लाइट या माइकलाई माउन्ट गरेर यसलाई भ्लग गर्नको लागि युज गर्न सक्नुहुन्छ। अनि सबैभन्दा ठुलो कुरा, यो ट्राइपडले मेरो पुरै वर्क फ्लो नै चेन्ज गरिदियो। जुन ट्राइपडलाई मैले सेकेन्डरी बनाउने सोचिरहेको थिएँ, अहिले त्यही ट्राइपड मेरो प्राइमरी ट्राइपड बनेको छ। अनि बाइ द वे, मैले यो ट्राइपड स्टोर जुक्तिबाट लिएको हो। स्टोर जुक्तिमा चाहिँ यसको दुईटा भर्जन छ, एउटा प्लास्टिकवाला एउटा मेटलवाला। सो यो चाहिँ मेटलवाला हो। सो हजुरहरूले नि क्यामेरा युज गरेर आफ्नो कन्टेन्टहरू खिचिन्छ भने चाहिँ म चाहिँ यही मेटलवालै रेकमेन्ड गर्छु हजुरहरूलाई। यो खुब ह्यान्डी हुन्छ, स्पेसली हजुर ट्राभल भिडियो बनाउनु छ भने चाहिँ म चाहिँ डेफिनेटली यही नै रेकमेन्ड गर्छु, किनकि यो ट्राइपड चाहिँ राम्रो त राम्रो छ, नराम्रो भन्न मिल्दैन। यसलाई सेटअप गर्न टाइम लाग्ने, बल्की नै हुन्छ नि त यो। मैले स्टोर जुक्तिबाट दुईटा लाइट पनि लिएको छु। यदि तपाईहरुलाई त्यो लाइटको बारेमा डिटेल रिभ्यू चाहनुहुन्छ भने लेट मी नो इन द कमेन्ट सेक्सन।